अनि उहाँलाई त छोड्ने रे बच्चा त लिएर जान्छु भन्नु पनि ए म लगेर जादिन भन्ने ए होस् म लगेर जादिन यिनीहरू म यो बाबु नि लाँदिन मलाई बुवाले आउनु भने चाहिँ म बच्चा नलिएर आइज भनेको छ बाउले अनि पुरा लुगा लाउँदो रहेछ नानी तिमी कहाँ जाने भनेको के गर्न लागेको भनेको अनि म त अब जाने दिदी अनि कहाँ जान्छौ तिमी अनि भनेको म अब बुवाले बोलाउनु भयो म घर जाने अनि के भयो त तिमी तिम्रो बच्चा लाँदैनौ भनेको अनि म लाँदिनँ भने नि अनि तिमीलाई पनि यस्तो राम्रो बच्चा तिमीलाई श्रीमानको माया लाग्दैन होला त बच्चाको त माया गर नजाऊ दुःख दुःख भनेको मान्छेले सधैँ पनि हुँदैन अहिले तिमीलाई दुःख छ दुईजनालाई मिलेर बस अब भोलि पर्सि त सधैँ एकै नाच हुन्छ अनि गिट्टी फुटाएको ठाउँमा नि लानुहुन्थ्यो है धेरै माया लाग्थ्यो अनि धेरै माया लाग्ने गिट्टी फुटाएको ठाउँमा लगेर त्यत्रो घाममा आफ्ना छेउमा राख्ने अनि यसो भन्नु पहिला यस्तो यस्तो भएको थियो मेरो श्रीमतीसँग पहिला छुटेको थियौँ अहिले मैले ल्याएर आएको दिदी मलाई रुम चाहियो दिनु भन्नुभयो अनि मैले त्यो दुःख पोख्नु भएपछि मैले दिएँ होइन अनि बस्दा बस्दा कहिलेकाहीँ उहाँहरूको परिरहन्थ्यो झगडाहरू अनि मैले धेरै सम्झाउँथेँ अब बहिनी अब तपाईँले नि म त यो भाइलाई त कस्तो यस्तो उसको दुःख हेर्नलाई राखेछु है म पहिला नै त्यत्रो रुम नदिएको है म यो दुःख हेर्नु पर्दैन थियो होला पनि भनेर नि कुरा गरेँ यो चाहिँ मैले रियल कुरा कुरा है इन्दीको झगडा हुन्छ कोही बेला होइन अनि बुढीले हामी चाहिँ अर्जुनको घरबेटीसँग कुराकानी गर्दैछौँ खास गरी यो घटनाको विषयमा हामी बुझ्दैछौँ अर्जुन र अर्जुनको छोरा सानो बाबु र उनीहरूको जीवनसँग सम्बन्धित अहिले विभिन्न भिडियो सामग्रीहरू आइरहेका छन् यो विषयमा हामी थप चाहिँ बुझ्ने कोसिस गरिरहेका छौँ यहाँ दुवैलाई नमस्कार नमस्कार नमस्ते अब अर्जुन भाइ त यता भइहाल्नु भयो होइन दिदीको परिचय चाहिँ पाउन मेरो नाम चाहिँ शान्ति राई होइन मेरो घर यहीँ हो अर्जुन भाइ चाहिँ मेरो घरमा बसिराख्नु भएको छ अहिले पाँच छ महिनादेखि छ महिना अगाडिदेखि बसिराख्नु भएको छ अनि अहिले एकाएक अब एकदमै राम्रो प्रशंसा गरेर एकदमै भाइरल हुनुभएको छ कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ राम्रै लागिरहेको छ अब उहाँहरू बिचरा दुःख पाइराख्नु भएको थियो होइन अब अरू के भन्ने अनि जस्तो उहाँको श्रीमतीको विषयमा तपाईँलाई केही कुरा बढी थाहा होला होइन के कस्तो हुन्थ्यो उहाँहरूको व्यवहार बढी त त्यही अलिअलि बढी के भन्ने अब पहिला त्यही अगाडि पनि उहाँहरू नमिलिराख्नु भएको रहेछ अनि पहिला भाइ यति कता बस्नुहुन्थ्यो रहेछ अनि योभन्दा अगाडि यहाँ आउने बेला यो माथि उहाँको आफन्तकोमा बस्नुभएको रहेछ अनि रुमको लागि धेरै ठाउँ जानुभयो अरे अनि उहाँ कहीँ रुम पाएन भनेर मलाई रिक्वेस्ट गर्नु मैले धेरै रिक्वेस्ट गर्नुभएपछि दिएँ होइन यो बाबुलाई नै हेरेर दिएँ मैले पनि त्यति बेला होइन मलाई धेरै माया लाग्यो यही बाबु चियापेर पटक पटक आउनुहुन्थ्यो मेरो यो रुम भर्खर खाली भएको थियो अनि मैले सोच गरेको थिएँ म आफैले युज गरौँला भनेर फेरि यो बाबुलाई देखेर मैले दिएँ कि ए होस् न है अझै जस्तो होइन दिन्छु यस्तो सानो बच्चा रहेछ रुम नपाएपछि अरू आफन्तको कति गाह्रो होला भनेर अनि उहाँले नि भन्नु पहिला यस्तो यस्तो भएको थियो मेरो श्रीमतीसँग पहिला छुटेको थियौँ अहिले मैले ल्याएर आएको दिदी मलाई रुम चाहियो दिनु भन्नुभयो अनि मैले त्यो दुःख पोख्नु भएपछि मैले दिएँ होइन अनि बस्दा बस्दा कहिलेकाहीँ उहाँहरूको परिरहन्थ्यो झगडाहरू अनि मैले धेरै सम्झाउँथेँ अब बहिनी अब तपाईँले नि यस्तरी हुँदैन अब पहिला नि त्यस्तो गरेर बस्नु भएको रहेछ अब अहिले भाइले तपाईँलाई ल्याउनु भएको रहेछ अब जिउनलाई धेरै छ मिलेर बस्नु भाइलाई नि तपाईँले आफ्नो श्रीमानलाई सत्कार गर्नु जान्नुपर्छ बोल्नु जान्नुपर्छ भन्थे अनि ऊ अलिक त्यस्तै खालकै रहेछ कि मान्छे मलाई पनि त्यस्तै लाग्यो अनि हिजो बिहान पनि जाने बेलामा अस्ति के भयो होइन बिहान पनि म यहाँ यो रुम बढाल्नलाई आएको थिएँ त्यति बेलामा जानलाई तयार परिरहेको छ कि ऊ चाहिँ अनि पुरा लुगा लाउँदो रहेछ नानी तिमी कहाँ जाने भनेको के गर्न लागेको भनेको अनि म त अब जाने दिदी अनि कहाँ जान्छौ तिमी अनि भनेको म अब बुवाले बोलाउनु भयो म घर जाने अनि के भयो त तिमी तिम्रो बच्चा लाँदैनौ भनेको अनि म लाँदिनँ भने नि अनि तिमीलाई पनि यस्तो राम्रो बच्चा तिमीलाई श्रीमानको माया लाग्दैन होला त बच्चाको त माया गर नजाऊ दुःख दुःख भनेको मान्छेले सधैँ पनि हुँदैन अहिले तिमीलाई दुःख छ दुईजनालाई मिलेर बस अब भोलि पर्सि त सधैँ एकै नाच हुँदैन बहिनी भनेको ए यस्तोसँग मेरो जिन्दगी चल्दैन दिदी म जान्छु भनेपछि त मैले केही भन्नै सकिनँ अनि यस्तोसँग बसेर मेरो जिन्दगी चल्दैन भन्यो अनि त्यसो नभन बहिनी अब अहिले पो भाइलाई दुःख छ तिमीलाई दुःख छ यस्तो नानी तिमीलाई जहाँ गए पनि भोलि पर्सि यो दुःख सधैँ नै त्यही नै हो हामी छोरी मान्छेलाई अब तिमी गएपछि अर्कोसँग बिहे गरे पनि तिमीलाई त्यही दुःख त्यही बच्चा जन्माउनुपर्छ त्यही बच्चा हुर्काउनु पर्छ यत्रो ठुलो बाबु बनाइसक्यौ यसको त माया गर भनेको ए म त जाने यस्तै मात्रै भन्ने मलाई अनि उसले
अनि पछि त उस अरूले नि सम्झाउनु भयो नमान्ने अनि अब उहाँ चाहिँ धेरै ठुलो मनको हुनुहुँदो रहेछ पैसा थिएन अरे होइन फेरि कता गएर मागेर ल्याएर अनि उहाँको बुवाले भन्नुभएको अरे आज र भोलिमा मेरो छोरी घरमा पुऱ्याइ पठाइदिनुहोस् भने म उसलाई तँलाई केस गर्छु भन्नुभएको अरे उहाँको ससुराले होइन भाइ अनि राधा राधा मेरो छोरी यहाँ पुग्नुपर्छ भन्नुभएकोले अब अरू जस्तो हो भने पैसा खोजेर नपठाउने उहाँले त पैसा खोजेर बस पार्क पुऱ्याउनु भयो कत्रो मन रहेछ बच्चासँग नै अनि मैले त भने कि अरूले भएदेखि कहाँ लो जहाँ जान्छ जहाँ अब तैँले मलाई मतलब छैन अनि मैले नि तँलाई मतलब गर्दिनँ भनेर छोडिदिने उहाँले त पैसा खोजेर बाबु लिएर पुगाउनु जानुभयो कि अनि पुऱ्याउनु जानुभयो अनि त्यही हो गल्ती चाहिँ अब उहाँकै देखियो होइन श्रीमतीको हामी चाहिँ यदिमा चाहिँ हामी ऊहरूलाई नि सुन्नु हामी चाहिँ उहाँकै घरबेटी दिदी होइन गल्ती लाग्छ गल्ती होइन अब यस्तो बाबु छोडेर अनि उहाँलाई त छोड्ने अरे बच्चा त लिएर जान्छु भन्नु पनि ए म लगेर जाँदिनँ भन्ने ए होस् म लगेर जाँदिनँ यिनीहरू म यो बाबु नि लाँदिनँ मलाई बुवाले आउनु भनेको छ म बच्चा नलिएर आइज भनेको छ बाउले भन्ने बाबुप्रति कति पनि माया देखिएन खोइ हामी त देखिनौँ अब मलाई मात्रै नभएर अरूलाई पनि सोध्नु होला होइन मलाई चाहिँ लागेन उसलाई छोराको माया छ भनेर श्रीमानको त थिएन बच्चाको नि आफ्ना रगतको नि माया रहेन रहेछ त्यही त अहिले अब अर्जुन भाइको एकदमै धेरै प्रशंसा पनि भइरहेछ एकदमै राम्रो भनिरहनु भएको छ सबैले होइन तपाईँ एउटा घरबेटी पनि हुनुहुन्छ अर्जुन चाहिँ कस्तो व्यवहार चाहिँ कस्तो हो कस्तो खालको मान्छे हुनुहुन्छ उहाँ चाहिँ उहाँ त अब हामीलाई त धेरै राम्रो लाग्छ अब छोरा मान्छे भएर यदि अस्तितिर गिट्टी फुटाउन जानुहुन्थ्यो है उहाँ उहाँ यो छर छिमेकलाई नि उहाँको दाइले नि हिजो कुरा गर्दै हुनुहुन्थ्यो आमासँग खास बस्न पनि चाहँदैन यो बाबु अनि गिट्टी फुटाएको ठाउँमा नि लानुहुन्थ्यो है धेरै माया लाग्थ्यो अनि धेरै माया लाग्ने गिट्टी फुटाएको ठाउँमा लगेर त्यत्रो घाममा आफ्ना छेउमा राख्ने अनि यसो चक्लेट बिस्कुट दिने बाबु गर्ने खेलाउने त्यहाँ काम गर्नुहुन्थ्यो त्यहाँ पनि लानुहुन्थ्यो धेरै मलाई चाहिँ दया लाग्थ्यो कि छोरा अब तपाईँ पनि एउटा महिला हुनुहुन्छ महिलालाई विशेष गरी आफ्नो सन्तानको त एकदमै धेरै माया हुन्छ धेरै हुन्छ आफ्नो ज्यानभन्दा धेरै माया सक्छ त महिलाले खै कसरी सक्नु हामी चाहिँ सक्दिनौँ अरू सबै सम्पत्ति श्रीमान त्याग्न सके नि आफ्नो रगत त त्याग्न सके आफ्नो बच्चा भने त मलाई चाहिँ त्यस्तो लाग्छ है त्यही त धेरै माया हुन्छ आफ्नो अन्तिम अवस्था हुँदा नि आफ्नो छोराछोरीको त याद आइराखेकै हुन्छ आफ्नो रगत हो नि त आधा रगत दिएको हुन्छ आफ्नो मुटुमा 9-9 महिना राखेर जन्म दिएर अब यत्रो बनाएको नानीलाई उसले दया मायै छैन अब हिजो बिहान त म त यस्तो लाग्यो कि यो भाइ देखेर चाहिँ मलाई माया लाग्यो त्यो बहिनी देखेर चाहिँ मलाई यस्तो आँसु आयो कि बुढी अगाडि निस्किनु भयो है त्यो बहिनी अनि यो भाइले लहिन पुऱ्याउँछु नानी च्यापेर जानुभयो म त यहीँ नै थिएँ यो रुम अस्ति खाली गरेको थिएँ अनि त्यो अलिकति बिग्रेको थियो र बनाउनु भनेको थियो अनि त्यो बलौटा सलौटा उठाएर बोरामा राख्दै थिएँ यसो हेरेँ मलाई मेरो चित्त यति दुख्यो कि यो भाइलाई देखेर है फेरि उसले नानी पनि नभोग्ने गयो अगाडि टुई टुई गइदियो अनि यो भाइले छोरा च्यापेर पुऱ्याउनु लानुभयो अनि कत्रो मन रहेछ यो भाइको त है अरूले भयो ल जा जहाँ जाने भनेर पठाइदिने पैसा लिएर बस पार्क पुऱ्याउनु जानुभयो त्यस्तो भएको मान्छे आफ्नो बुढीलाई म त अनि अरूलाई नि कुरा गरेँ कत्रो मन रहेछ यो भाइको खोइ अब के सोचेर पुऱ्याउनु लानुभयो नि म त जाने मान्छेले जिन्दगी सधैँभरि होइन मैले यो चासो गर्दिनँ अब त म भने जति दुःख होला गरिरहन्छु र मैले यसरी माया कसैको उसले भनेको अर्थ मैले काट्दैन भने नि सर ए यो घरबाट पुऱ्याइदिनु भनेको टाइममा ल मैले गर्दिनँ ल यहाँ मेरो कैलालीमा तिमीले जे गरे पनि काठमाडौँमा त्यस्तो नहोस् भन्ने थियो तर त्यस्तो कुराहरू पनि भयो होइन त्यही भन्न चाहन्छु नहोस् भन्न चाहन्छु त्यही त्यही त अब अर्जुनले पनि जस्तो घरबेटीहरूले एकदम सपोर्ट गराउनु भएको छ उहाँको विषयमा पनि केही भन्नुहोस् न मैले उहाँ दिदी जसरी मैले यहाँ काम गरेँ अहिलेसम्म मैले भने नि त जतिसम्म रुम बाहे यहाँसम्म मलाई राख्नुभयो दिदीले घरबेटीले दिदीले पनि एकदमै सपोर्ट दिनुभयो हामीलाई या त मेरो भनौँ त यो पाराले मलाई रुममा पनि राख्नुहुन्न मान्छेले र मेरो मन बुझेर होला यो टाइपले मेरो बाल हेयर कटिङ भनौँ त मेरो उसले मान्छेले रुममा राख्दैन र मेरो बानी व्यवहारले चाहिँ मान्छेले बुझ्यो भने त्यो टाइपले चाहिँ मान्छेले देला होइन त्यसरी एक्कासी देखेँ रुमसुम भनौँ त उहाँ दिदीले मेरो दया मायाले आज यसै रुमबाट म यही रुममा मेरो कैयौँ मिडियाहरू आएर भनौँ त यो रुम यति मेरो लागि ठुलो लाग्छ मलाई एउटा मैले आफ्नो घरभन्दा पनि धेरै माया गर्छु यो रुमलाई मैले सजाउँछु र यति ल खुसी लाग्छ दिदीलाई पनि एकदम मलाई सपोर्ट दिनुभयो 4-5 महिनामा हामीले अहिले 81 पैसा दियौँ होइन 4-5 महिनासम्म पैसा पनि थिएन अहिले थोरा थोरा गर्दा गर्दै हामीहरूले हल्का दिदीको ऊ गऱ्यौँ
चार पाँच महिना खानाकोसम्म पनि हामीले दिदीलाई भन्ने कुरा गऱ्यौँ अनि उहाँले यति ऊ हुनुरहेछ मनको धनी हुनुरहेछ उहाँकै घरमा हामी पनि पढ्यौँ होइन भन्ने त्यसले माया लाग्छ दिदीको पनि एकदम घरबेटी दिदीले पनि सपोर्ट दिनुभएको छ हामीलाई ओके अब हामी कुराकानीको अन्तिममा छौँ र अन्तिममा घरबेटी दिदीले जसरी साथ सपोर्ट भइरहेको छ होइन अर्जुन भाइलाई हजुर तपाईँले चाहिँ के भन्नुहुन्छ दिदीले अन्तिममा सम्पूर्ण यो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँले म त अन्तिममा के भन्ने र होइन अब भाइलाई अब मेरो भाइ जस्तै गरेर मैले नि राखेको छु माया दिएर होइन अनि उहाँलाई अब सबैजनाले माया गरिदिनु होला होइन उहाँलाई साथ सहयोग मिलोस् अब उहाँको सपना पुरा होस् सधैँभरि यस्तो दुःख नहोस् म त्यही भन्न चाहन्छु म मैले कति यिनीहरूलाई त भन्छु कि म त यो भाइलाई त कस्तो यस्तो उसको दुःख हेर्नलाई राखेको छु है म पहिला नै त्यत्रो रुममा नदिएको है म यो दुःख हेर्नु पर्दैन थियो होला पनि भनेर नि कुरा गरेँ यो चाहिँ मैले रियल कुरा कुरा है यिनीको झगडा हुन्छ कोही बेला होइन अनि बुढीले के भन्छ अनि हिजो यस्तरी निस्केर जाँदा म त यिनीहरूको यस्तो बिजोग हेर्नलाई राखेको छु भने जस्तै नि लाग्छ मैले यिनीहरूलाई केही भन्दिनँ उसको उहाँको अवस्था हेरेर है अहिलेसम्म मैले तिमीहरू यस्तो उस्तो जाऊ मैले भनेको छु कहिले भनेको छैन राम्ररी मिलेर बस जुरेको तिन्दीको जोडे बिग्रेको घर जोडेको रहेछौ फेरि नबिगार म यति यस्तै गरी सम्झाउँथेँ जहिले पनि जोडेको घर उसको उहाँको श्रीमतीलाई नि भन्थेँ बहिनी जुटेको घर बिगार्नु हुँदैन म जहिले भन्थेँ काठमाडौँमा आमा बुवा थिएन तर आमा बुवा हामीहरू दिदीमाथि हुन्छ हामी डर लाग्छ दिदीको केही खाएर केही बसेर पनि किनकि हाम्रो आमा बुवा छ भन्ने हामी एउटा सोच्थ्यौँ होइन हामीले गाउँमा आम्बुवाहरूलाई छोड्यो भने यो ठाउँमा पनि हाम्रो आम्बुवा छन् दिदी बहिनीहरू छन् भन्ने हामीलाई एउटा भनौँ न त मन झसँग हुन्थ्यो केही गर्नु पनि डर लाग्थ्यो र यसरी हामीले मानिरहेको थियौँ र यही भन्न चाहन्छु मिडियालाई हस् हस् धन्यवाद यति गर्नु दाई नमस्ते हजुर मोबाइल सिन्छ होला हजुर है